खाना नपाएर, विद्यालयको आधारभूत ड्रेस किताब कापी जुटाउन नसकेर वा अन्य कारणले गर्दा शिक्षाबाट वञ्चित हुन पर्यो भने त्यसको जिम्मा आबुखरिने गाउँपालिकाको भन्ने छ। त्यसो भएपछि विशेषज्ञ डाक्टरलाई जनताको घर दैलोसम्म कम्तीमा महिनामा एकपटक पुर्याउने एउटा अभियान चाहिँ घर दैलो अभियान गाउँघर क्लिनिकको कन्सेप्टमा हामी जान खोजिरहेका छौँ। तहको गुणस्तर उकास्न पनि सहयोग भए पछाडि अहिले 52 जना भोलिन्टियर टिचर चाहिँ मुख्य गरेर आबुखरिनी क्याम्पसमा पढ्ने विद्यार्थीहरू चाहिँ बिहानमा क्याम्पस पढ्दै दिउँसोमा विद्यालयको गुणस्तर सुधारमा लाग्नु भएको छ। जहाँ आबुखरिनी गाउँपालिका र आसपासका मृगौलाको नियमित डायलिसिस गर्नुपर्ने बिरामीहरूलाई आबुखरिनी अस्पतालमै डायलिसिस सेवा सुरु गर्ने हाम्रो तयारी पुरा भएको छ। कुनै पनि किसानले उत्पादन गरेको उपज चाहिँ त्यसको मार्केटको जिम्मा गाउँपालिकाले लिने र त्यो यदि त्यो कतै फाल्नु पर्यो भने नि त्यसको क्षतिपूर्ति गाउँपालिकाले दिने भनेपछि अब उत्पादन गर्यो भने त्यसको बजारको जिम्मा पालिकाले लिँदो रहेछ। जे पनि आबुखरिनी गाउँपालिकाले कुनै पनि बिरामीलाई पैसाको अभावमा रकमको अभावमा घरकै ओछ्यानमा थला पर्ने अवस्थाबाट मुक्ति दिने अभियान चलाएको छ। यो हिसाबले देशैभरिको लागि आबुखरिनी गाउँपालिकाले बिरामीलाई दिने एम्बुलेन्स सेवाको बारेमा चाहिँ हामी सिक्न लागेको एउटा उदाहरण हो कि जस्तो लाग्छ। सरकारले मुकाममा आउन बाध्य पार्ने होइन कि सेवा लिएर जनताको घर दैलोमा जाने भन्ने हाम्रो नीति छ। व्यवस्थापकीय र पूर्वाधारको क्षेत्रमा हामी अगाडि बढेका छौँ र सङ्ख्यात्मक हिसाबले पनि अब अहिले आबुखरिनी गाउँपालिकाको मात्रै नभएर गोर्खा नगरपालिका, ब्यास नगरपालिका लगायतको छिमेकी पालिकाका नागरिकलाई पनि आबुखरिनी अस्पतालमा लिएर आएर शल्यक्रिया गर्न सक्ने क्षमताको विकास भएको छ। यसरी हेर्नु र भरतपुर आँखा अस्पतालको समन्वयमा हरेक वर्ष एकचोटि मोतीबिन्दुको अपरेसन क्याम्प चलाउने भन्ने कुरा नेपालको सबभन्दा अग्लो झलङ्गे पुल आबुखरिनी गाउँपालिकाको वडा नम्बर 1 को समस्तीपुरमा अवस्थित छ। तपाईँ नजिकै भएर पनि नेपालको सबभन्दा अग्लो झलङ्गे पुल तपाईँले हेर्नु भएको छैन भने आबुखरिनी गाउँपालिकाको भ्रमण तपाईँले एकचोटि गर्न जरुरी छ। सबैमा नमस्कार। हातेमालो टिभी रेडियो गोर्खाबाट म पार्वती गोर्खाली। यतिखेर म आबुखरिनी गाउँपालिकामा छु। विशेष गरी आज हामी यहाँ 3 दिने आँखा शिविरमा जुटिरहेका छौँ र अहिले चाहिँ भनी हामी तपाईलाई आबुखरिनी गाउँपालिकामा के कस्ता अवस्था छ यहाँको बारेमा हामी आबुखरिनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमाङसँग चाहिँ यस पालिकाको बारेमा केही भलाकुसारी गर्न गइरहेका छौँ। पक्कै पनि सबैले भिडियो हेर्नुहोला, कस्तो लाग्छ सेयर गर्नुहोला र हामीले चाहिँ फरक किसिमको यस पालिकामा भएको गतिविधि सुनेर चाहिँ आज हामी केही कुरा यस पालिकाका अध्यक्ष शुक्रजीसँग सोध्दैछौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। अहिले हाम्रो यस आबुखरिनी गाउँपालिकाको हालखबर चाहिँ विशेष भन्नुपर्दा के छ नयाँ समाचारहरू? आबुखरिनी गाउँपालिकाको धेरै समाचारहरू छन्। सोमध्ये आबुखरिनी अस्पतालको हामीले यो मक्सिर 1 गते सम्माननीय प्रधानमन्त्रीबाट उद्घाटन गरायौँ। अहिले अस्पतालको सेवा तीव्रताका साथ अगाडि बढिराखेको छ। सँगसँगै भरतपुर आँखा अस्पतालसँगको समन्वयमा आँखा उपचार केन्द्र पनि सञ्चालित छ। सोही आँखा उपचार केन्द्रमा चाहिँ अहिले 3 दिने निःशुल्क आँखा शिविर चलिराखेको छ। जुन अहिले हामी यसै सम्बन्धी कुरा गरौँ, जुन अहिले नेपाल नेत्रज्योति सङ्घ, भरतपुर आँखा अस्पताल, आबुखरिनी गाउँपालिका तनहुँ लगायत नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन कार्यक्रम गोर्खाद्वारा आयोजना गरेको जुन 3 दिने आँखा शिविर जुन मोतीबिन्दुहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ र यसको योजना चाहिँ कसरी गर्नुभयो? परिपाटी जुन यहीँबाट भइरहेको छ, अहिलेसम्म तेस्रो वर्ष हो भन्ने पनि सुनिन्छ। कसरी गर्नुभयो यसको चाहिँ? आबुखरिनी गाउँपालिकाले अघि हजुरले भन्नुभयो जस्तै नेपाल नेत्रहीन सङ्घ भरतपुर आँखा अस्पतालको समन्वयमा लगातार 3 वर्षदेखि हरेक वर्ष आँखाको उपचार गर्ने, आँखाको चेक जाँच गर्ने र मोतीबिन्दु लगायतको आँखाको समस्या भएका नागरिकहरूको चाहिँ निःशुल्क अपरेसनसम्म गर्ने सेवा दिइराखेको छ। यसो गर्दाखेरि हरेक वर्ष गत वर्षबाट त हामीले आँखा उपचार केन्द्र आबुखरिनी अस्पताल र भरतपुर आँखा अस्पतालको समन्वयमा हरेक वर्ष एकचोटि मोतीबिन्दुको अपरेसन क्याम्प चलाउने भन्ने हाम्रो सम्झौतामा पनि उल्लेख छ। सोही अनुसार यसको व्यवस्थापकीय पक्षमा आबुखरिनी गाउँपालिकाको अस्पतालले जिम्मा लिने र त्यसको अन्य मेडिकलसँग सम्बन्धित प्राविधिक कुराहरूको जिम्मा चाहिँ नेपाल नेत्रहीन सङ्घ र भरतपुर आँखा अस्पतालको समन्वयमा गर्ने भए पछाडि हामीले जनताको घर दैलोमा गएर वडा वडामा क्याम्प गरेर उहाँको आँखाको चेक जाँच गर्ने
र मोतीबिन्दु लगायतको अपरेसन गर्नुपर्ने भएमा चाहिँ उपचार केन्द्रमा लिएर आएर अपरेसनको सेवा दिइराखेका छौँ। पहिलो वर्ष हामीसँग अस्पताल थिएन, हामीले गाउँपालिकाकै भवनमा एउटा कोठा सफा गरेर त्यसलाई अपरेसन थिएटर बनाएर काम गरिरहेका थियौँ भने र उहाँहरूलाई अपरेसन पश्चात चाहिँ बिरामीहरूले आराम गर्ने अन्य व्यवस्थापकीय पाटोमा समस्या थियो भने अहिले पूर्वाधारको हिसाबले अहिले हामी अस्पतालकै हाताभित्र अपरेसन गर्ने, अस्पतालकै वार्डमा लगेर बिरामीलाई त्यहाँ आराम गराउने जस्ता भएको हुनाले व्यवस्थापकीय र पूर्वाधारको क्षेत्रमा हामी अगाडि बढेका छौँ र सङ्ख्यात्मक हिसाबले पनि अब अहिले आबुखैरेनी गाउँपालिकाको मात्रै नभएर गोर्खा नगरपालिका, ब्यास नगरपालिका लगायतको छिमेकी पालिकाका नागरिकलाई पनि आबुखैरेनी अस्पतालमा लिएर आएर शल्यक्रिया गर्न सक्ने क्षमताको विकास भएको छ। यसरी हेर्दाखेरि हाम्रो निरन्तर प्रगतिमा छौँ भन्ने विश्वास व्यक्त गर्दछु। आबुखैरेनी गाउँपालिका संविधानत स्थानीय तहलाई दिएको जिम्मेवारी पुरा गर्न लागि परेको छ। त्यो अन्तर्गत हाम्रो मुख्य जिम्मा भनेको सेवाको जिम्मा हो। त्योभित्र पनि सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतको आधारभूत सेवाको जिम्मा जो हामीलाई संविधानले प्रदान गरेको छ, त्यो जिम्मा हामी कुनै पनि हालतमा पुरा गर्ने भन्ने हिसाबले हामी केन्द्रित भएका छौँ। यसरी हेर्दा आबुखैरेनी गाउँपालिकामा हामी आफ्नो जिम्मेवारी पुरा गर्न अगाडि बढेको एउटा जिम्मेवार पालिकाको रूपमा हामी अगाडि बढेको छौँ जस्तो लाग्छ। तपाईँले कतिको उहाँलाई सन्तुष्टि दिएर घर दैलो गर्नुभएको छ? आबुखैरेनी गाउँपालिकाको अहिले नीति नै के छ भने जनतालाई कार्यालयमा वा सेवा लिनलाई चाहिँ कार्यालय मुकाममा आउन बाध्य पार्ने होइन कि सेवा लिएर जनताको घर दैलोमा जाने भन्ने हाम्रो नीति छ। यो अन्तर्गत अहिले हामी हरेक महिना जनताको घर दैलोमा पुगेका हुन्छौँ। त्यो गर्दाखेरि हामी कार्यक्रमसहित जान्छौँ। जस्तो अहिले नेपालभरिमा सामाजिक सुरक्षा भत्तालाई चाहिँ ब्याङ्कलाई नै टोलमा लैजाने पालिका चाहिँ आबुखैरेनी गाउँपालिका हो। त्यसो गर्दाखेरि हामी हरेक सामाजिक सुरक्षा भत्ताको त्रैमासिकमा चाहिँ टोलमै गएर वितरण गर्छौँ ब्याङ्क मार्फत। त्यति बेला सँगसँगै फेरि हामीले हेल्थ क्याम्प पनि चलाउँछौँ। सामाजिक सुरक्षा भत्ता वितरण गर्दा फेरि हेल्थ क्याम्प पनि हामी सँगै चलाउँछौँ। त्यसो भएको हुनाले अधिकांश सेवाग्राही लाभग्राहीसँग हाम्रो त्यही सम्पर्क हुन्छ उहाँहरूलाई आवश्यक पर्ने कुराहरूको बारेमा। सँगसँगै हामी वडा मार्फत चाहिँ हरेक गाउँमा कम्तीमा महिनामा एकचोटि चाहिँ उहाँहरूलाई के समस्या परेको छ भनेर हामी उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ, जसको कारणले गर्दाखेरि उहाँहरूको इन्डिभिजुअल समस्याको बारेमा र उहाँहरूलाई परेका समस्याहरूको बारेमा हामीलाई जानकारी हुन्छ। यसरी हेर्दा अब मानिसको सन्तुष्टिको ग्राफ त कतिसम्म पुरा गर्न सकिएला, तर तुलनात्मक रूपमा अघिल्लो समयभन्दा आज र आजभन्दा भोलि मान्छेको सन्तुष्टि चाहिँ बढ्दै गएको र उहाँहरूको अपेक्षाअनुसार गाउँपालिकाले काम गरेको विश्वास हामीले देख्न पाउँछौँ। जति पनि गाउँपालिका नगरपालिकाहरूमा छन्, विशेष गरी सवारी साधनहरूमा एम्बुलेन्स सुत्केरीहरूलाई विशेष सुविधा छ भन्ने सुनिन्छ, भइरहेको पनि छ। र हाम्रो यस पालिकामा चाहिँ के छ त्यसको व्यवस्था? आबुखैरेनी गाउँपालिका मेरो ख्यालमा, मेरो दावा चाहिँ नेपालकै पहिलो पालिका हो जसले चाहिँ जनतालाई आफ्नो घर दैलोबाट आफ्नो अस्पतालसम्म मात्रै निःशुल्क सेवा दिँदैन एम्बुलेन्सको। यहाँबाट विशेषज्ञ अस्पतालसम्म जाने एम्बुलेन्स सेवा पनि निःशुल्क प्रदान गर्दै आएको छ। यो हिसाबले देशैभरिको लागि आबुखैरेनी गाउँपालिकाले बिरामीलाई दिने एम्बुलेन्स सेवाको बारेमा चाहिँ हामी सिक्न लागेको एउटा उदाहरण हो कि जस्तो लाग्छ है मलाई। हजुर, कहाँसम्मको सुविधाहरू प्रदान गरिरहनु भएको छ अहिलेसम्म बिरामीलाई? गाउँबाट आबुखैरेनी अस्पताल लिएर आउने, आबुखैरेनी अस्पतालबाट रिफर भएर जानुपर्ने अवस्थामा कुनै पनि क्षेत्रमा देशैभरिको कुनै पनि ठाउँको विशेषज्ञ अस्पतालमा हामीले निःशुल्क एम्बुलेन्स सेवा दिएका छौँ। त्यस्तै गरी बालबालिका, वृद्ध, एकल महिलाहरू तिनीहरूको लागि पनि केही सेवा सुविधा छ कि? हो, बालबालिका, सुत्केरी हुने, प्रसुति सेवा लिनुपर्ने दिदीबहिनीहरूलाई, ज्येष्ठ नागरिकलाई त यसै नै छ। इमर्जेन्सी अप्ठ्यारो परेका आकस्मिक सेवा दिनुपर्ने नागरिकहरूलाई र मुख्य गरेर गरिब असहाय जसले चाहिँ शुल्क तिरेर एम्बुलेन्स सेवा वा अन्य विशेषज्ञ अस्पतालमा जान सक्दैन उनीहरूलाई एम्बुलेन्स सेवा दिने। यदि उसको उपचारमै समस्या छ भने पनि गाउँपालिकाले नगद उपचार सहयोग दिएर पनि उपचार गर्ने बनेको छ। अहिले हामीले एउटा उपचारको लागि एउटा कार्यविधि बनाएका छौँ, नागरिक उपचार कोष बनाएका छौँ, जसमार्फत चाहिँ अहिले हामीले कुनै पनि नागरिकलाई क्यान्सर जस्ता रोग लाग्यो भने 50,000 रुपियाँ नगद दिने एउटा कार्यविधि बनाएका छौँ। अहिलेसम्म हामी गत आर्थिक वर्षबाट अहिलेसम्म आइपुग्दा 80 जनाभन्दा धेरै हाम्रो गाउँपालिकाको क्यान्सर पेसेन्टले यो नगद सेवाको सहयोग पाइसक्नु भएको छ। सँगसँगै अरू ठुला रोग लाग्यो भने उहाँहरूलाई पनि उहाँहरूको आर्थिक अवस्था हेरिकन जे पनि आबुखैरेनी गाउँपालिकाले कुनै पनि बिरामीलाई
पैसाको अभावमा रकमको अभावमा घरकै ओछ्यानमा थला पर्ने अवस्थाबाट मुक्ति दिने अभियान चलाएको छ। यो प्रभावकारी बनेको छ। लामो दीर्घयोगीलाई लामो समयसम्म औषधि खानेहरूलाई तिनीहरूको लागि पनि केही व्यवस्था छ कि? अहिले नेपाल सरकारको जो सङ्घीय कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूलाई दीर्घ रोगीहरूको त्यो 4वटा क्याटेगोरीलाई 5,000 मासिक उपचार खर्च दिने कुरा छ। त्यो गाउँपालिकाले प्रदान गरिरहेको छ। भलै त्यसको शोध भर्ना सङ्घीय सरकारसँग पछि त हुने नै छ, तैपनि अहिले त्यसको व्यवस्था 4वटा क्याटेगोरी भने कुनमा पर्ने भयो? क्यान्सर, मृगौलाको डायलिसिस गर्नुपर्ने, मृगौला ट्रान्सप्लान्ट गर्नुपर्ने वा स्नायु रोगबाट ग्रसित भएर पक्षघात भएका बिरामीहरूलाई मासिक 5,000 उपचार सेवा हामीले प्रदान गरिरहेका छौँ। प्रत्येक महिना उहाँले 5,000 पाउनुहुन्छ? प्रत्येक महिना पाउनुहुन्छ। हामीसँग डकुमेन्ट लिएर आउनु पर्यो। हामीसँग सूचीकृत हुनु पर्यो। सूचीकृत भएपछि प्रत्येक महिनाको 5,000 को दरले हामीले उहाँको खातामा पैसा राखिदिन्छौँ। सँगसँगै उहाँहरूलाई आबुखरिनी अस्पताल आउँदा उहाँहरूसँग चाहिँ यसै पनि हामी नेपालको अन्य सरकारी अस्पतालभन्दा कम शुल्क लिएर हामीले सेवा दिइरहेका छौँ भने आर्थिक रूपमा असक्षम नागरिकहरू फेरि हामीले यहाँ पूर्ण निःशुल्क उपचार गर्ने कार्यविधि पनि बनाएका छौँ, जसले गर्दा आबुखरिनी अस्पतालसम्म आउनको निम्ति अथवा उपचार पैसाको अभावमा उपचार नहुने अवस्था चाहिँ मेरो ख्यालमा मोटामोटी आबुखरिनी गाउँपालिकामा छैन भन्न सकिन्छ। त्यस्तै गरी अब हाम्रो यस आबुखरिनी गाउँपालिकाले असाध्यै राम्रो काम गरेको छ। अहिले आँखा हस्पिटल जुन सहकार्य गरेर मोतीबिन्दु भएका लगभग 147 जनालाई अघिसम्म त उपचार अपरेसन गरिसक्नु भएको छ। अझै मात्रै कति थपिँदै हुनुहुन्छ। विशेष गरी हाम्रो यस गाउँपालिकाबाट गरेको काम एकदम सराहनीय छ, धन्यवाद दिनुपर्छ हामीले। र मैले भन्न लागेँ जुन आगामी दिनमा चाहिँ यस हाम्रो आबुखरिनी गाउँपालिकाको भावी योजनाहरू चाहिँ के छन् त? यति राम्रा काम त गरिसक्यो। अब स्वास्थ्यकै क्षेत्रको विषय उठिरहेको हुनाले स्वास्थ्य क्षेत्रमा हामीले डायलिसिस सेवा पुसको 1 गतेबाट सुरु गर्दैछौँ। 3वटा मेसिन इन्स्टल भएर हामी एउटा डायलिसिस वार्ड रेडी भएका छौँ। अब मेरो ख्यालमा 2वटा डायलिसिस मेसिन थप्न सक्यो भने मोटामोटी आबुखरिनी गाउँपालिका र आसपासका मृगौलाको नियमित डायलिसिस गर्नुपर्ने बिरामीहरूलाई आबुखरिनी अस्पतालमै डायलिसिस सेवा सुरु गर्ने हाम्रो तयारी पुरा भएको छ। सँगसँगै अस्पतालमा हामीले प्रसुतिको अपरेसन गर्नुपर्ने CS अपरेसन लगायतको आधारभूत अपरेसनहरू सुरु गर्न शल्यक्रिया गर्ने एउटा अपरेसन थिएटरको तयारी गरेका छौँ। प्रदेश सरकारको सहयोगमा केही इक्विपमेन्ट आउने बित्तिकै हामीले त्यो सेवा अगाडि बढाउने तयारीमा छौँ। मेरो ख्यालमा हामी फागुनसम्ममा त्यो अपरेसन सेवा सुरु गर्छौँ। र आबुखरिनी अस्पताललाई सम्माननीय प्रधानमन्त्रीले अस्ति हाम्रो उद्घाटनमा प्रतिबद्धता जनाउनु भएअनुसार चाहिँ एउटा उपक्षेत्रीय अस्पतालको रूपमा यसको विकास गर्ने उहाँले जुन खालको सपना पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हामी त्यो दिशामा जान्छौँ स्वास्थ्यमा चाहिँ। र स्वास्थ्यमा अहिले हामीले एउटा कार्यक्रम चाहिँ जनताको घर दैलोमा गएर अस्पतालबाटको विशेषज्ञ सेवालाई गाउँसम्म विस्तार गर्ने भन्ने एउटा अभियान छ। त्यो अभियानमा चाहिँ हामी लाग्न खोजिरहेछौँ। त्यसो भएपछि विशेषज्ञ डाक्टरलाई जनताको घर दैलोसम्म कम्तीमा महिनामा एकपटक पुर्याउने एउटा अभियान चाहिँ घर दैलो अभियान गाउँघर क्लिनिकको कन्सेप्टमा हामी जान खोजिरहेछौँ। शिक्षाको क्षेत्रमा आगामी शैक्षिक सत्रमा 12सम्मको शिक्षालाई चाहिँ आबुखरिनी गाउँपालिकामा निःशुल्क बनाउने र त्यो गुणस्तरीय हुनेछ भन्ने हिसाबले हामीले लगानी गरिरहेछौँ। अहिलेको लगानी र अहिलेको हाम्रो कार्यक्रम हेर्दा हामी चाँडै नै शिक्षालाई गुणस्तरयुक्त र निःशुल्क घोषणा गर्ने तहमा हामी पुग्दैछौँ। अर्को चाहिँ अब यो सबै कुरा गर्नको निम्ति पालिकाको स्रोत वृद्धि हुनुपर्दो रहेछ। अहिले हामीलाई एउटै कुराको अभाव छ, त्यो भनेको स्रोतको हो। त्यो दिगो स्रोतको लागि चाहिँ अहिले हामीले पर्यटन क्षेत्रमा काम गर्न खोजिरहेछौँ। पर्यटन क्षेत्रमा हामीले गरेको लगानीबाट चाहिँ रेभिन्यू जेनेरेट गराएर गाउँपालिकाको स्रोत वृद्धि गर्ने, त्यो वृद्धि भएको स्रोतले चाहिँ जनताको इच्छा र आकाङ्क्षालाई पुरा गरेर समृद्ध आबुखरिनी गाउँपालिका बनाउने अभियानमा हामी लागिरहेछौँ। रोजगार र एउटा कृषि प्रधान देश भनेर कतिपय कृषिमा अलपत्र पर्नु पनि भएको छ, त्यसको लागि चाहिँ हाम्रो यस आबुखरिनी गाउँपालिकाले कसरी हेरिरहेको छ? अहिले हामीले 2वटा क्षेत्रलाई चाहिँ आर्थिक विकासको क्षेत्रमा अगाडि बढाउन खोजिरहेछौँ। मैले अघि भने एउटा पर्यटनमा हामीले 4वटा विषयमा केन्द्रित भएर रोजगारी पनि क्रिएट गर्ने र स्रोत पनि वृद्धि गराउने भन्ने छ। त्यस अन्तर्गत चाहिँ हामीले आबुखरिनीको बजार नजिकै रहेको ऐना पार्कलाई चाहिँ एउटा रमणीय एउटा रिक्रिएसन सेन्टरको रूपमा विकास गर्न खोजिरहेछौँ। त्यो निर्माणको अन्तिम चरणमा छ। मेरो ख्यालमा हामी आगामी शैक्षिक सत्रबाट चाहिँ केही रोजगारी त्यहाँ सिर्जना गर्ने र त्यो पर्यटकीय क्षेत्रबाट चाहिँ गाउँपालिकाले पनि केही रोयल्टी रेभेन्यू जेनेरेट गर्ने ठाउँमा हामी त्यहाँ पुग्छौँ। सँगसँगै अर्को चाहिँ हामीले मर्स्याङ्दी हाइड्रो पावरको एउटा ड्याममा चाहिँ मोटर बोट लगायतको वाटर फन्डको काम गर्न खोजिरहेछौँ। हामी माघ महिनाबाट त्यो सुरु गर्दैछौँ। त्यसो गर्दाखेरि
त्यहाँ पनि रोजगारीको सिर्जना हुँदैछ। प्रत्यक्ष रूपमा त्यहाँ रोजगारी सिर्जना हुनु सँगसँगै अरू पर्यटकीय गतिविधि गर्दा आम जनतालाई पनि अन्य अप्रत्यक्ष रोजगारी त्यहाँ सिर्जना हुन्छ। अर्को हामीले छिम्केश्वरी र आदिमूल जस्ता हाम्रो धार्मिक पर्यटकीय क्षेत्रलाई चाहिँ अहिले त्यहाँको पूर्वाधार विकास गरेर त्यहाँबाट पनि जनताको जीवनस्तर अगाडि बढाउन सक्ने हिसाबले एउटा पर्यटकीय केन्द्र बनाउन खोजिरहेछौँ। एउटा हाम्रो मुख्य जोड पर्यटनमा छ। दोस्रो चाहिँ अहिले कृषिलाई आधुनिकीकरण गर्ने। भर्खरै यो तिहार गयो हामीले सयपत्री खेती आम समूह मार्फत र विद्यार्थीहरूलाई पढ्दै कमाउँदै कार्यक्रम गरेका थियौँ। अहिले आम्बुखरेनी गाउँपालिका चाहिँ केमा उत्साहित छ भने देशैभरि सयपत्रीको व्यवसायले अप्ठ्यारोमा परेर उहाँहरूले सडकमा सयपत्री फुल फाल्नु पर्दा आम्बुखरेनी गाउँपालिकाले बजार व्यवस्थापन गर्दा चाहिँ पहिलोपल्ट नेपालबाट कतारसम्म सयपत्रीको फुल पुगेको छ र त्यो फुल चाहिँ आम्बुखरेनी गाउँपालिकाबाट गएको छ। यसले गर्दा हाम्रो पुष्प व्यवसायलाई एउटा उत्साह बनाएको छ। नेपालभित्र मात्रै होइन विदेशमा पनि यसको बजार सिर्जना गर्न सकिन्छ र आगामी दिनमा हाम्रो कृषि उत्पादनलाई चाहिँ ब्रान्डिङ गर्ने र भ्यालु एड गर्ने भने हाम्रो किसानहरूलाई चाहिँ घरमै बसेर आफ्नो उत्पादनबाट पनि उहाँहरूको जीविकोपार्जनदेखि लिएर थप जीवनस्तर उकास्न सकिन्छ भने पछाडि अहिले हामी त्यसरी लाग्छौँ र अहिले आम्बुखरेनी गाउँपालिका हाट बजार व्यवस्थित गरेर गाउँपालिकाको कुनै पनि किसानले उत्पादन गरेको उपज चाहिँ त्यसको मार्केटको जिम्मा गाउँपालिकाले लिने र त्यो यदि त्यो कतै फाल्नु पर्यो भने नि त्यसको क्षतिपूर्ति गाउँपालिकाले दिने भनेपछि अब उत्पादन गर्यो भने त्यसको बजारको जिम्मा पालिकाले लिँदो रहेछ भन्ने विश्वास पैदा भएको छ। त्यसले त्यसको लागि आर्थिक सहयोग चाहिँ हाम्रो पालिकाबाट के छ? अहिले हाम्रो गाउँपालिकाले चाहिँ उत्पादनको योजना बनाउँदाखेरि उहाँलाई त्यो स्टार्टअप बिजनेस गर्नको निम्ति अनुदान सहयोग गर्ने, उहाँहरूको कृषि उत्पादन उपजलाई चाहिँ बजारसम्म ल्याउनलाई निःशुल्क ढुवानीको व्यवस्थापन गर्ने र त्यो मार्केटलाई हाट बजारसम्म व्यवस्थित गरेर त्यो मार्केटको व्यवस्थापन गर्ने। यदि कुनै किसानले आफ्नो उपज चाहिँ बिक्री नभएर मूल्य नपाएर फाल्नुपर्ने अवस्था सिर्जना भयो भने यदि अहिलेसम्म त हामीले त्यस्तो हुन दिएका छैनौँ, त्यसो भयो भने त्यसको क्षतिपूर्ति पनि गाउँपालिकाले तिर्ने यो व्यवस्था मिलाए पछाडि चाहिँ अहिले किसानहरू उत्पादन गर्न उत्साहित हुनुभएको छ। किसानलाई घाटा छैन अहिले? हो, अहिले उहाँहरूले उत्पादन गर्नुभयो भने एक त उत्पादन गर्नको निम्ति, दोस्रो उत्पादन गरेपछि त्यसको बजारीकरण गर्ने जिम्मा पनि गाउँपालिकाले लिएको छ। र विशेष गरी भन्नुपर्दा अत्यन्तै राम्रो काम जहाँ गाउँपालिकाबाट सुरु गरेर अहिले सयपत्री खेती नै कति ठाउँमा सडकमा फाल्ले सयपत्री भने यहाँको फुल देश प्रदेशसम्म पुगाउनलाई हाम्रो यस पालिकाबाट ठुलो पहल भएको छ। पक्कै पनि आगामी दिनहरूमा किसानमा लगानी गरेर रोएर हिँड्न नपर्ने वातावरण चाहिँ यस ठाउँमा भएको भन्ने मुख्य आशय बुझिन्छ। र स्वास्थ्य, शिक्षा, रोजगार सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा र शैक्षिक क्षेत्रको लागि चाहिँ हाम्रो जति पनि +2 पढेपछि पढ्न चाहना हुँदै पनि कतिपयको आर्थिक अवस्थाहरू कमजोर भएर पढ्न नपाउने हुन्छन्, ती बालबालिकाहरूको लागि पनि हाम्रो यस गाउँपालिकामा केही सेवा सुविधा थप छ? हो, अहिले आम्बुखरेनी गाउँपालिकाले एकजना विद्यार्थीलाई चाहिँ MBBS डाक्टरको पूर्ण छात्रवृत्ति दिने भन्ने कार्यक्रम ल्याएको छौँ। त्यो अन्तर्गत चाहिँ हामीले आम्बुखरेनीकै विद्यार्थीको बिचमा जसले +2 साइन्स गरेर मेडिकल साइन्स पढ्न चाहनुहुन्छ उहाँहरूको बिचमा चाहिँ प्रतिस्पर्धा गराउँदा एकजना विद्यार्थी छनौट गरेर उसलाई हामीले MBBS को छात्रवृत्ति 35 लाखको छात्रवृत्ति प्रदान गरेका छौँ। ऊ 4 वर्षमा चाहिँ अब MBBS पढेर डाक्टर भएर आए पछाडि आम्बुखरेनी गाउँपालिकाको अस्पतालमा उसले सेवा गर्नुपर्ने शर्तमा हामीले MBBS कार्यक्रम सुरु गरेका छौँ। हरेक वर्ष यो कार्यक्रमलाई चाहिँ हामी एक्सटेन्ड गरेर लैजान्छौँ। सँगसँगै अहिले भर्खरै हामीले इन्जिनियरिङ क्षेत्रमा कोही विद्यार्थी पढ्न चाहन्छ र उसँग रकमको अभाव छ भने उसलाई छात्रवृत्ति दिने कार्यक्रम अन्तर्गत एकजना हाम्रै गाउँपालिकाको अन्तर्गतका विद्यार्थीले पुलचोक इन्जिनियरिङ क्याम्पसमा छात्रवृत्तिमा अध्ययन सुरु गर्नुभएको छ। त्यसै गरी आम्बुखरेनी क्याम्पस छ जो हाम्रो गाउँपालिकामा, त्यहाँ ब्याचलर तहमा अध्ययन गर्ने विद्यार्थीको निम्ति चाहिँ हामीले छात्रवृत्तिको व्यवस्था पनि गरेका छौँ र त्यहाँको विद्यार्थीलाई चाहिँ हाम्रो विद्यालयमा भएको दरबन्दी अभावलाई पूर्ति गर्नको निम्ति भोलिन्टियर टिचरको कन्सेप्ट लिएर आए पछाडि हामीले बिहानमा क्याम्पस पढ्ने र त्यो विद्यार्थीलाई दिउँसोमा चाहिँ विद्यालयमा गएर चाहिँ अध्यापनमा सहयोग पुर्याउने, जसबापत चाहिँ उसलाई मासिक 20,000 तलबको व्यवस्था गरे पछाडि अहिले विद्यार्थी कलेज पढाउँदै गर्दाखेरि उसलाई एउटा त पढाइमा सहयोग पनि भयो, दोस्रो विद्यालय तहको गुणस्तर उकास्न पनि सहयोग भए पछाडि अहिले 52 जना भोलिन्टियर टिचर चाहिँ मुख्य गरेर आम्बुखरेनी क्याम्पसमा पढ्ने विद्यार्थीहरू चाहिँ बिहानमा क्याम्पस पढ्दै दिउँसोमा विद्यालयको गुणस्तर सुधारमा लाग्नु भएको छ, जसले गर्दा उहाँहरूको उच्च शिक्षामा पनि सहयोग पुगेको छ र गाउँपालिकाको शिक्षाको गुणस्तर अभिवृद्धिमा पनि मद्दत मिलेको छ।
तपाईँका यस गाउँपालिकामा केही कुराहरू मैले यो मिडिया मार्फत भन्न पाए हुन्थ्यो भन्ने केही छुटेका कुराहरू छन् भने सरले राख्न सक्नुहुन्छ। अब अन्तमा चाहिँ आबुखरिनी गाउँपालिकाले एउटा पर्यटकीय क्षेत्रमा चाहिँ आम मान्छेहरूलाई यहाँ बोलाउने तरिकाले लागिरहेको छ। हजुरको टेलिभिजनबाट चाहिँ आबुखरिनी गाउँपालिकामा चाहिँ तनहुँको सबैभन्दा अग्लो मात्र नभई महाभारत श्रृङ्खलाकै सबैभन्दा अग्लो चुचुरो छिम्केश्वरी पहाड पर्दछ। त्यो छिम्केश्वरी चाहिँ त्यहाँ हिन्दू धर्मावलम्बीको एउटा आस्थाको केन्द्र छिम्केश्वरी माईको मन्दिर पनि छ, जो मनकामना देवीको पनि दिदीको रूपमा प्रख्यात हुनुहुन्छ। मनकामनाको दर्शन गर्न आउने आम धर्मावलम्बी जो स्वदेशी विदेशी हुनुहुन्छ उहाँहरूले चाहिँ छिम्केश्वरी मन्दिरको आराधना गर्नु भएन भने उहाँहरूको मनोकामना पुरा हुन सक्दैन भन्ने एउटा धार्मिक विश्वास भएको हुनाले छिम्केश्वरी मन्दिरको दर्शन गर्ने कुरा। नेपालको सबभन्दा अग्लो झलङ्गे पुल आबुखरिनी गाउँपालिकाको वडा नम्बर 1 को समस्तीपुरमा अवस्थित छ। तपाईँ नजिकै भएर पनि नेपालको सबभन्दा अग्लो झलङ्गे पुल तपाईँले हेर्नु भएको छैन भने आबुखरिनी गाउँपालिकाको भ्रमण तपाईँले एकचोटि गर्न जरुरी छ। र मुख्य गरेर शिक्षा र स्वास्थ्यका क्षेत्रमा र पर्यटनको क्षेत्रमा यहाँहरूलाई केही कुरा हामीलाई सिकाउनु छ, हामीबाट केही सिक्नु छ भने आबुखरिनी गाउँपालिकामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अन्तमा हामीले एउटा शिक्षा कोष बनाएका छौँ। सो शिक्षा कोषमा चाहिँ आम समुदायले चाहिँ अहिले सहयोग गर्नुभएको छ। यदि कोही विद्यार्थी खाना नपाएर विद्यालयको आधारभूत ड्रेस किताब कापी जुटाउन नसकेर वा अन्य कारणले गर्दा शिक्षाबाट वञ्चित हुन पर्यो भने त्यसको जिम्मा आबुखरिनी गाउँपालिकाको भन्ने छ। यस कारणले म आबुखरिनी वासी जो देश विदेशमा रहनुभएको छ उहाँहरूले पनि त्यो शिक्षा कोषमा आफ्नो थोरै भए पनि फन्डमा सहयोग गरेर गाउँपालिकाको यो भिजनलाई, गाउँपालिकाको यो लक्ष्यलाई पुरा गर्नको निम्ति सहयोग गर्नको निम्ति अपिल पनि गर्न चाहन्छु। पक्कै पनि नयाँ युवा नयाँ जोस जागर अनुसार चाहिँ हाम्रो यस गाउँपालिकामा पक्कै पनि सबैले साथ सपोर्ट गर्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। देश प्रदेशमा जहाँ जो हुनुहुन्छ हाम्रो यस आबुखरिनी गाउँपालिकाको विस्तृत जानकारी हामी तपाईँ माझ लिएर आएको छौँ। र विशेष गरी जति पनि हाम्रो यस हातेमालो टिभी हेरेर बस्नु भएको छ सबैलाई के भन्न चाहनुहुन्छ तपाईँ? पक्कै पनि आगामी दिनहरूमा अझै प्रगति हुनेछ भने अर्को भिडियोमा पनि हामी तपाईँको अन्य थप कुराहरू लिएर आउनेछौँ। र अहिले चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म सारा नेपाली युवा साथीहरूलाई नेपालमै के गर्न सकिन्छ, हामी सबै नलाग्ने हो भने हाम्रो देशलाई बनाउन सकिँदैन। त्यो र निराशा होइन, आशाको हिसाबले र विश्वासको साथ देशमै के गर्ने हिसाबले सोच्नको निम्ति र त्यसरी सोच्ने साथीहरूलाई सहयोग गर्नको निम्ति म अपिल गर्न चाहन्छु। र जाँदा जाँदै हामी के भन्न चाहन्छौँ भने जुन आज 3 दिनको आँखा शिविर शल्यक्रिया जुन आज सकियो त्यसमा के भन्न चाहनुहुन्छ? म अन्तमा त जो आँखा शिविरको निम्ति हामीलाई सहयोग पुर्याउनु भयो नेत्रहीन सङ्घ, त्यस पछाडि भरतपुर आँखा हस्पिटल र आबुखरिनी अस्पतालका सम्पूर्ण कर्मचारी साथीहरूलाई, नेत्रहीन सङ्घ, भरतपुर आँखा अस्पताल, आबुखरिनी अस्पतालको कर्मचारी साथीहरूको सहयोगमा र डाक्टर साहबहरूको सहयोगमा जुन आँखा शिविरमा निःशुल्क मोतीबिन्दुको उपचार सम्पन्न भएको छ, यसबाट चाहिँ सयौँ आबुखरिनीवासी र यसको छिमेकी पालिकाका अन्य साथीहरूले बिरामीहरूले जुन सेवा पाउनुभएको छ यसको लागि म उहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हस्, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। मेरो त यो आबुखरिनी गाउँपालिकै हो। हजुर, वडा नम्बर 5 रसौलीबाट। ए अनि उहाँ को हुनुहुन्छ थाहा छ हजुरलाई? उहाँ चाहिँ पालिका अध्यक्ष हुनुहुन्छ। ए अनि के गुनासो राख्नुभयो त हजुरले? अब मेरो चाहिँ अहिले सानो एउटा भवन बनाउनु थियो। हजुर, त्यहाँ चाहिँ अध्यक्षसँग यसो सरसल्लाह। के को भवन बनाउने आमा? हाम्रो एउटा सम्मको भवन बनाउनु। ए के भन्नुभएको छ त पालिकाजीले, अध्यक्षजीले? अब तात्कालिक चाहिँ अब उहाँले यसो काम गर्नुको लागि चाहिँ अब अघि बढेर सुरु गरिहाल्नुहोस्, त्यसको कुरा त भइहाल्छ नि भन्ने भएको छ। त अब हुनुहुन्छ 9-10 जना जति हुनुहुन्छ त्यहाँ वृद्धाराम चेपाङ हो हामी। हामी अब जनजाति भएर सीमान्तकृत वर्गमा पर्ने पछाडि परेको जाति हो र हामी चेपाङ जाति हो। हुनुहुन्छ त्यहाँ वृद्धहरू हुनुहुन्छ। अनि हाम्रो यस पालिकाले के सहयोग गरे त्यहाँ? पालिकाले सहयोग गर्नु भएको छ, फेरि सहयोग गर्ने तयारीमा पनि भन्नुभएको छ उहाँले। यहाँभन्दा पहिला चाहिँ के गर्नुभयो यस पालिकाबाट चाहिँ? पालिकाले त अब त्यस्तै अब धेरै काम गर्नु भएको छ भने अब जाडोमा लाउने हाम्रो सयपत्र प्रावि विद्यालय छ चेपाङ बस्तीको, चेपाङ मात्रै बालबालिका पढ्ने। अब त्यस्तो यस्तो कोट ज्याकेटहरू होइन, सुरुवाल, न्यानो न्यानो लुगाहरू विद्यालय जाने
अनि ड्रेस दिनुभएको। हजुर अब हामीलाई समस्या झोला जुत्ता मोजा त्यस्तै दिनुभएको र उहाँले अब गर्नुहुन्छ, मैले गरिराखेको छु, गर्नुहुन्छ भन्ने कुरा उहाँ तयारीमै हुनुहुन्छ। तर हामीले बोलिसकेको कुराहरू चाहिँ कहिले पनि उहाँले होइन मैले सक्दैन यो गर्दिनँ चाहिँ भन्नु हुँदैन। समूहको नाम के हो आमा? मेरो समूह खोलागाउँ कृषक समूह। ए अनि के कृषकहरूबाट के खेतीपातीहरू के लाउनु भएको छ त्यहाँ? हामीले यसपालो हामीले गत वर्ष मात्रै दर्ता गरे हो। हजुर 79 सालमा दर्ता गरेको। अब के अरे त्यही चाहिँ बोडी साग के अरे चौमासे बोडी भन्छ होइन। अनि कृषिमा राम्रो छ अहिले त्यहाँ? राम्रो छ जे होस्। अब त्यहाँ मौरी पालन हुन्छ बढी मात्रामा। मेरोमा चाहिँ बढी मात्रामा कुचो छ, अमरेसो खेती गर्छु मैले। म के अरे लिबरको म छिमकेश्वरीको नमुना कृषक पनि हो। के घर चाहिँ पाउँछ आमा त्यहाँ? हाम्रो 24-25 गर्दै। ल पक्कै पनि हामी त्यहाँ आउनेछौँ, आमाले गरेको खेतीहरू पनि हेर्नेछौँ। आमालाई धेरै धेरै धन्यवाद। तपाईँको के भन्नुभयो अरे आमा नाम? मेरो सुकमाया चेपाङ। ए पक्कै पनि हामी यति वृद्ध आमा तपाईँले देख्नु भएको छ। हामी यहाँ आबुखरिन गाउँपालिकाको पालिका अध्यक्षसँगै कुरा गरिरहेको देखेर चाहिँ आमा एकदम सक्रिय, यतिको उमेरमा यति ठुलो काम गर्नुभएको छ। आमाको प्रोत्साहनको लागि चाहिँ हामीले थोरै कुराकानी गऱ्यौँ। हामी चाहिँ आबुखरिन गाउँपालिकाको कार्यालयमै छौँ। हुन्छ आमा, हजुरलाई धेरै धेरै धन्यवाद। एउटा